प्रशान्त महासागरमा चिनिया सेना बन्यो आक्रमक। सावधानी अपनाउन अमेरिकी सेना प्रमुखले आफ्ना सिपाहीलाई दिए चेतावनी। चिनिया लगानीमा निर्मित विद्युत भारतले किन्न नमानेको कुलमान घिसिङको भनाई। चीनलाई बिजुली बेच्न परामर्श भइरहेको दाबी। चीनको चेतावनीले अमेरिकामा बजायो अलार्म। सभामुख न्यान्सी पेलोसीलाई ताइवान पठाउने कि नपठाउने भन्नेमा बहस सुरु। म्यानमारले 4 जना आन्दोलनकारीलाई मृत्युदण्ड दिएपछि म्यानमारमा दबाव बढाउन चीनलाई अमेरिकाको आग्रह। अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको प्रष्टोक्ति। विदेशी मुद्राको दबाव झेलिरहेको श्रीलङ्काले आगामी 1 वर्षका लागि ग्यास तथा पेट्रोल आयातमा लगायो अङ्कुश। हप्तामा 1 दिन मात्रै सीमित पेट्रोल वितरण गरिने घोषणा। नेपाल चीन परराष्ट्र मामिला स्तरीय बैठकले सीमा समस्याका बारेमा गर्यो यस्तो सहमति। भारतभन्दा निकै उदार देखियो चीन। र भारतको माथिल्लो सदन राज्यसभामा अध्यक्षको बेल घेरी नारा लगाउने नेपाली महिला सांसद सहित 19 जना निलम्बित। विपक्षी दलहरूले जनाए आपत्ति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। संयुक्त चीफ अफ स्टाफका अध्यक्ष तथा अमेरिकी जनरल मार्क मिले प्रशान्त महासागरमा वायु र समुद्रमा चिनिया सेना प्रष्टसँग बढी आक्रामक भएको चेतावनी दिएका छन्। अमेरिकासँग प्रशान्त क्षेत्रमा चिनिया विमान र जहाजहरूको अवरोध उल्लेखनीय रूपमा बढेको बताएका छन्। अमेरिकाले चीनको प्रभावलाई नियन्त्रण गर्ने प्रयासमा यस क्षेत्रका सहयोगीहरूसँग पुनः तालमेल गर्ने क्रममा हिन्द प्रशान्त क्षेत्रको भ्रमणका क्रममा शीर्ष अमेरिकी जनरलले यस्तो टिप्पणी गरेका हुन्। चिनिया जनरल ली जियोचेङले यस महिना मीसँगको टेलिफोन वार्तामा ताइवानमा सम्झौताको लागि कुनै ठाउँ नभएको बताएका थिए। चीनले हालै सोलोमन टापुसँग सुरक्षा सम्झौता गरेर दक्षिण प्रशान्त क्षेत्रमा नौसेना अड्डा स्थापना गर्ने राष्ट्रपति सी शासनको स्पष्ट आशयमाथि अमेरिकी डर पैदा गरेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीलाई ताइवानको भ्रमण नगर्न चीनले दिएको चेतावनीमाथि अमेरिकी अधिकारीहरूले प्रतिक्रिया दिएका छन्। सोमबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकी सभामुख पेलोसीले चीनको भ्रमण गरेमा बल प्रयोग गर्न सक्ने चेतावनी दिएका थिए। चिनिया चेतावनीले वासिङ्टनमा अलार्म बजाएको छ। बुधबार अमेरिकी राष्ट्रपति जो बाइडेनले पत्रकारहरूसँग बोल्दै पेलोसीको ताइवान भ्रमण अहिले राम्रो विचार होइन भन्ने अमेरिकी सेनालाई लागेको बताएका थिए। बिहिबार पेलोसीले ताइवानको लागि समर्थन देखाउन महत्त्वपूर्ण रहेको बताए पनि सुरक्षालाई उद्धृत गर्दै भ्रमणको योजनाबारे कुनै कुरा बोल्न चाहेकी थिएनन्। मलाई लाग्छ कि राष्ट्रपतिले भन्नुभएको थियो कि मेरो विमानलाई खसालिन्छ वा यस्तै केही हुन्छ भनेर सेना डराएको हुन सक्छ। मलाई ठ्याक्कै थाहा छैन, पेलोसीले भनेकी छन्। आइतबार पूर्व अमेरिकी विदेश मन्त्री माइक पेम्पोले पनि पेलोसीलाई उनको भ्रमणमा सामेल हुने टिप्पणी गरेका छन्। पेम्पोले ट्विटरमा लेखेका छन्, न्यान्सी, म तिमीसँग जान्छु। म चीनमा प्रतिबन्धित छु, तर स्वतन्त्रता प्रेमी ताइवानमा होइन, त्यहाँ भेटौला। निजी रूपमा बाइडेन प्रशासनका अधिकारीहरूलाई चीनले सम्भावित यात्रालाई रोक्न ताइवानमाथि नो फ्लाइ जोन घोषणा गर्न सक्ने चिन्ता भएको एक अमेरिकी अधिकारीले CNN-सँग भनेका छन्। तर पेलोसीको सम्भावित भ्रमण अब झनै अन्यलपूर्ण रहने सम्भावना बढेको छ। चीनले पेलोसीको भ्रमणलाई लिएर कुन किसिमको कदम चाल्ने हो भन्ने स्पष्ट नपारे पनि बल प्रयोग गर्ने भन्ने विषयले सैन्य प्रतिक्रिया आउन सक्ने अनुमान गरिएको छ। चीनको रेनमिन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक सी एनह्योङले भनेका छन्, चीनले अभूतपूर्व काउन्टर मेसनको साथ प्रतिक्रिया दिनेछ। ताइवान स्टेट सङ्कटपछि यो अहिलेसम्मको सबैभन्दा बलियो हुनेछ। यसअघि सन् 1997मा बेजिङ र साङ्घाईको भ्रमण गरेको केही दिनपछि तत्कालीन अमेरिकी सभामुख न्युट गिङ्गरिचले ताइवानको राजधानी ताइपेको भ्रमण गरेका थिए। त्यति बेला गिङ्गरिचले ताइवानमाथि आक्रमण भएमा अमेरिकाले सैन्य हस्तक्षेप गर्नेछ भन्दै चिनिया नेताहरूलाई चेतावनी दिएका थिए। तर अहिले ठ्याक्कै उल्टो स्थिति बनेको छ। चीनले सभामुख पेलोसीले ताइवानको भ्रमण गरेमा विरोध गर्दै बल प्रयोग गर्ने चेतावनी अमेरिकालाई दिएको हो। यसले वासिङ्टनमा चिन्ताको घन्टी बजाएको छ भने पेलोसीको भ्रमण नै अन्यलपूर्ण बन्न सक्ने देखिएको छ। म्यानमारको सैनिक सरकारले 4 जना प्रजातन्त्र समर्थक अभियन्तालाई मृत्युदण्ड दिएपछि अमेरिकाले चीनलाई म्यानमारमाथि दबाव बढाउन आग्रह गरेको छ।
अमेरिकी विदेश विभागका प्रवक्ताले चीनले जति विश्वका अन्य कुनै मुलुकले म्यानमारलाई प्रभावित गर्न नसक्ने बताएका छन्, तर चीनले आफूले अन्य मुलुकको आन्तरिक मामिलामा दखल नदिने जनाएको छ। यसैबीच म्यानमार सरकारले पछिल्लो मृत्युदण्डको निर्णय उचित भएको दाबी गरेको छ। म्यानमारका एकजना सरकारी प्रवक्ताले उनीहरूलाई अदालतमा आफूहरूलाई लगाएको प्रतिवाद गर्ने मौका पाएको पनि जनाएका छन्। नियमित प्रेस ब्रिफिङमा जुन्ता प्रवक्ता ज मिन जुनले भनेका छन्, यदि हामीले उनीहरूलाई दिएको मृत्युदण्डबारे तुलना गर्ने हो भने उनीहरूले गरेका अपराधका आधारमा उनीहरूलाई पटक पटक मृत्युदण्ड दिनु पर्थ्यो। मृत्युदण्ड दिनुअघि उनीहरू चारैजनालाई भिडियो लिङ्क मार्फत परिवारका सदस्यहरूसँग कुराकानी गर्न दिइएको थियो। यता अमेरिकी विदेश विभागका प्रवक्ता नेड प्राइसले भनेका छन्, धेरै जस्तै यस मामिलामा पनि जुन्ताको सरोकार नहुन सक्छ। हामी विश्वभरिका मुलुकलाई थप केही गर्न आग्रह गरिरहेका छौँ। हामी पनि थप केही गर्नेछौँ। सबै मुलुकलाई म्यानमारलाई सैन्य उपकरण बिक्री रोक्न आग्रह गर्दछौँ। जुन्ता सरकारलाई कुनै पनि अन्तर्राष्ट्रिय विश्वास नदिउँ। मृत्युदण्ड पाउनेमा जिम्मीको नामले बढी चिनिने अभियन्ता के मिन यू र पूर्व विधायक फियो जिया थ पनि रहेका छन्। गत वर्षको सैनिक विद्रोहपछि उनीहरूलाई आतङ्ककारी कार्यमा संलग्न रहेको अभियोगमा पक्राउ गरिएको थियो। विदेशी मुद्राको अभाव झेलिरहेको श्रीलङ्का सरकारले आगामी 1 वर्षका लागि पेट्रोल र डिजेल आयातमा अंकुश लगाउने निर्णय गरेको छ। श्रीलङ्का सरकारले जुन 27 गतेदेखि इन्धन र अत्यावश्यक वस्तुको आपूर्तिमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। समाचार एजेन्सी पीटीआईका अनुसार श्रीलङ्काका बिजुली तथा ऊर्जा मन्त्री कञ्चन विजास्केराले रासन वितरण प्रणालीको घोषणा गर्दै यस्तो प्रतिबन्धको जानकारी दिएका हुन्। विजास्केराले सोमबार ट्विट गर्दै दैनिक इन्धनको माग पूरा गर्न नसकिने भएकाले क्यूआर प्रणाली लागू गरिने उल्लेख गरेका छन्। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्का सरकारले इन्धन योजना ल्याएको छ, जस अन्तर्गत शनिबारका दिन साप्ताहिक रासन जस्तै इन्धन वितरण गरिनेछ। भारतसँग जस्तो जटिल त छैन, तर उत्तरी मित्र राष्ट्र चीनसँग पनि नेपालका केही गुनासाहरू सल्टिन बाँकी नै रहेका छन्। देशका 15 जिल्लाले चीनको स्वशासित क्षेत्र तिब्बतलाई छुन्छ। गत वर्ष हुम्लाको नामका गाउँपालिका 6 लालुङजोङ क्षेत्रमा चिनिया पक्षले 11वटा भवन बनाएको र यो क्षेत्र नेपाली भूभागमा पर्ने भनी नेपाली कङ्ग्रेसको एक खेमाबाट व्यापक कुरा उठेको थियो। तर कूटनीतिक पहलबाटै त्यो विषय हल भएको छ। अहिले पनि चीनसँग सीमा विवाद मात्रै होइन, जे इस्यु छन् तिनलाई कूटनीतिक तवरले हल गर्ने सहमति नेपालको परराष्ट्र र चिनिया पक्षबीच भएको छ। सन् 1963 को सम्झौता अनुसार प्रत्येक 10 वर्षमा सीमा अवलोकन वा निरीक्षण गर्ने भनिएको थियो। तर पहिलो पटक 1978 देखि 79 र दोस्रो पटक 1988 देखि 89 निरीक्षण भएको थियो। तर 1998 देखि 1999 तेस्रो पटक निरीक्षण हुनुपर्नेमा सन् 2004 बाट बल्ल पो काम सुरु भयो। निरीक्षण सक्दा 3 वर्ष लागेर 2007 सम्म पुग्यो, तर पनि व्यवस्थापन गर्नुपर्ने कतिपय कुराहरू टुङ्गोमा पुगेन। निरीक्षणपछि दुवै पक्षले गर्नुपर्ने हस्ताक्षर समेत हुन सकेको छैन। चीनसँग कतै सीमा स्तम्भ भाँचिएको, बगेको, टुटेको, कतै हराएको छ। निरीक्षण टोलीले हेरेपछि त्यसबारे निर्णय हुन्छ। नेपालले त्यो प्रक्रियामा प्रवेश गरौँ भनेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत हप्ता सम्पन्न संयुक्त सीमा निरीक्षण वार्तामा यी कुरा उठेका छन्। त्यसक्रममा चीनसँगको व्यापार, नाता सम्बन्ध, आवत जावतका कुरा भए। दुई देशबीच निर्यात नहुँदा त्यसले उत्पन्न गर्ने भोकमरीको समस्यासहित कोभिड प्रोटोकल पालना गर्दै नाका सुचारू गर्ने र उत्तरी भेगका जनताको जीवनस्तरका कुरा उठेको छ। सीमा स्तम्भ निरीक्षणको कुरा पनि भएको स्रोतले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत विकासका लागि भू राजनैतिक चुनौती टङ्कारो रूपमा देखिएको बताएका छन्। पूर्व राजदूतहरूको संस्था अफकानले सोमबार गरेको नेपालको ऊर्जा कूटनीति, भारत, बङ्गलादेश र चीनसँगको सहकार्यका सन्दर्भमा देखिएको समस्या र सम्भावना विषयका अन्तर्क्रियामा घिसिङले त्यस्तो बताएका हुन्। भारतले चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका नेपालका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत किन्न अरुचि देखाएको प्रसङ्ग उनले पनि निकालेका छन्। हाम्रो जलविद्युत विकासका कुरा गर्दा भू राजनैतिक सन्दर्भ पनि जोडिएर आएको छ। हामीले विद्युतमा बाह्य लगानी लिइरहेका छौँ। अहिले चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका नेपालका जलविद्युत आयोजनालाई विस्फोटक पदार्थ दिन छोडेको कुरा आइरहेको छ। उनले भने विस्फोटक पदार्थ भारतबाट
ल्याउनुपर्ने बाध्यता रहेको छ। अबको दिनमा यस्ता भू राजनीतिक स्वार्थले जलविद्युत विकासलाई असर गर्ने भयो। घिसिङले केही वर्षअघि भारतले ल्याएको जलविद्युत निर्देशिकामा छिमेकी देशमा उत्पादित विद्युत खरिदका लागि 50% भारतीय लगानी हुनुपर्ने शर्त राखिएको प्रशंसा उल्लेख गरेका छन्। हामीले निरन्तर विरोध गरेपछि भारतले त्यो कन्जर्भेटिभ किसिमको निर्देशिका सम्बोधन गर्यो। पछिल्लो पटक भारतले ल्याएका विद्युत सम्बन्धी रेगुलेसन र प्रोसिड्योर डाइनामिक रहेका छन्। तर पनि अप्रत्यक्ष रूपमा चिनिया लगानीकर्ता र ठेकेदार भएका परियोजनाबाट उत्पादित विद्युत भारतले नलिने नीति छ, घिसिङले भने। भारतले प्रधानमन्त्री शेरबहादुर देउवाको गत अप्रिलमा सम्पन्न भ्रमणका क्रममा नेपालको विद्युतलाई सबै किसिमको बजारमा पहुँच दिने नीति लिएको बताएको थियो। घिसिङले उत्तरी छिमेकीसँग विद्युत प्रसारण लाइन निर्माणका लागि सम्भाव्यता अध्ययन अघि बढेको बताएका छन्। तर रसुवा केरुङ सीमापार प्रसारण लाइनको मोडालिटी टुङ्गिन बाँकी रहेको उनले जानकारी दिएका छन्। लासा केरुङ प्रसारण लाइन निर्माणमा उहाँहरूले काम गर्दै हुनुहुन्छ। हाम्रोतर्फ प्रसारण लाइन बनाउन समस्या छैन, त्यो चाँडै सम्भव छ, उनले भने। पश्चिम सेती जस्ता परियोजना निर्माण नहुनुका पछाडि भू राजनैतिक कारण रहेको उनले सङ्केत गरेका छन्। भारतीय संसदको माथिल्लो सदन राज्यसभामा अध्यक्षको बेल घेरी नारा लगाउने नेपाली मूलकी एक सांसद सहित 19 जनालाई एक हप्ताका लागि निलम्बन गरिएको छ। विपक्षी दल तृणमूल कङ्ग्रेसकी राज्यसभा सांसद शान्ति छेत्री तथा उनकै दल र अन्य दलका 18 जना सांसद अस्थायी निलम्बनमा परेका हुन्। छेत्री सहितका विपक्षी सांसदहरूले देशमा बढिरहेको महँगी, जीएसटी कर, अग्निपथ योजना लगायतका विरोध गरिरहेका छन्। पश्चिम बङ्गाल खरसाङकी छेत्री सन् 2017मा राज्यसभा सांसद पदमा निर्विरोध निर्वाचित भएकी थिइन्।